त्रिभुवन विमानस्थलमा चित्त बुझ्दो सुधार नभएपछि मन्त्री किराँतीले दिए फेरि निर्देशन गृह मन्त्रालय राजपालाई नदिनमा प्रधानमन्त्री अडिक सन्दीपलाई टिममा नराख्न क्यान अध्यक्षलाई काङ्ग्रेसका दुई महामन्त्रीको दबाब तत्काल निर्णय फिर्ता गर्न क्यानलाई आग्रह नारायणीको नारायणीको कटान र भारतीय अतिक्रमण झल्दै आएका सुस्तावासीको गुनासो हाम्रो पीडा कसले बुझ्ने चौनमा रहेको कृषि मन्त्री शाहलाई प्रचण्डको फोन तत्काल किसानको माग सम्बोधन गर्नु कतारमा काम गर्ने एक नेपालीलाई पर्यो बयासी करोडको चिट्टा राहदानी दुरुपयोगको आरोप अदालतले पुष्टि गरी रविको राजनीति समाप्त हुने उच्च शिक्षा अध्ययनका लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य हुन्छ केपी ओलीको भनाई सत्तारूढ दलहरूले व्यापक विवादलाई अत्यन्तै सूक्ष्म ढङ्गले हेरिरहेका छौँ रमेश लेखकको भनाई फोन पे एप मार्फत बिना इन्टरनेट भुक्तानी गर्न सकिने गृहमन्त्री विवादबारे माधव नेपालले ने भने बोल्न जरुरी छैन हेर्ने हो सुदूरपश्चिममा विश्वासको मत लिने समय घर्किँदै नागरिक उन्मुक्ति चिडिएपछि थप समस्या नेपाल एयरलाइन्सको टिकट अब अनलाइनबाटै सोमबारबाट मौसम बुलेटिन हिमाली भागमा हिउँ पर्ने सम्भावना र श्रीलङ्कामा प्रधानमन्त्री र परराष्ट्र मन्त्री पौड्यालबीच भेटवार्ता लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा दर्शक नमस्कार अनि हार्दिक स्वागत छ आज पनि केही महत्त्वपूर्ण अपडेट आमी पुरा एकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई गृह मन्त्रालय तत्काल नदिने अडानमा कायमै रहेका छन् प्रधानमन्त्री प्रचण्डले राजसपा सभापतिबारे सर्वोच्च अदालतको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय आफैसँग राख्ने उनी निकट स्रोतले हामीलाई जानकारी गराएको छ प्रधानमन्त्रीले अहिले कसैलाई गृहमन्त्री बनाउनु हुन्न पहिलो कुरा सर्वोच्च अदालतको पूर्ण पाठ आउनुपर्छ दोस्रो राहदानीबारे पनि टुङ्गिनुपर्छ प्रधानमन्त्री निकट स्रोतले भन्यो रवि रविलामिछानेजी प्रधानमन्त्री बन्ने भएकाले एउटा परिस्थितिमा उहाँलाई बनाइएको हो अब जुनसुकै नेतालाई गृह मन्त्रालय दिने भन्ने हुँदैन प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरि ेलले गृह बाहिर आएको धारणा प्रधानमन्त्रीको बताएका छन् त्यस्तै समाचार उचित मूल्य नपाएको भन्दै चितवनका किसानले सड़कमा तरकारी फालेको भन्दै आएका प्रचार समाचार सामग्रीहरूप्रति प्रधानमन्त्री पुष्पकमल धालले कृषि तथा पशुपक्षी मन्त्रालयको ध्यान आकर्षण गराउँदै किसानको माग सम्बोधन आवश्यक पहल लिन निर्देशन दिएका छन् शुक्रबार चितवनमा किसानहरूले तरकारी र अन्य कृषिजन्य उत्पादनको उचित मूल्य नपाएको भन्दै सडकमा तरकारी फालेपछि प्रधानमन्त्रीले कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहको ध्यान आकर्षण गराएका हुन् चितवनमै रहेका मन्त्री शाहलाई प्रधानमन्त्रीले सरकारलाई किसानहरूसँग छलफल गरी त्यसको जानकारी आफूलाई गराउन निर्देश निर्देशन समेत दिए प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री शाहले आफूले सरकारवाला किसानहरूसँग छलफल गरी समस्या समाधान आवश्यक पहल लिने र थप नीतिगत सहयोग आवश्यक परेमा प्रधानमन्त्रीलाई आग्रह गर्ने बताइएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ कृषि मन्त्रीले सरकारवाला किसानहरूसँग छलफल गरेर फर्किएपछि मन्त्री सचिव र अन्य सरकारी अधिकारीहरू बोलाएर थप छलफल गर्ने समेत प्रधानमन्त्रीको तयारी रहेको छ त्यस्तै वर्ग समाचार कतारमा रहेका एक नेपालीले चिट्टामा झन्डै बयासी करोड रुपियाँ जितेका छन् अनुधापीमा आयोजित बिग लेक याफल ड्रको सिरिज दुई हजार दुई सय अडचालिसमा कुमार पालले दुई करोड तिस लाख दिराम अर्थात् झन्डै बयासी करोड नेपाली रुपियाँ जितेका हुन् सात वर्षदेखि कतारको राजधानी दोहामा काम गर्ने पालले तेइस उन्तिस छत्तिस नम्बरको टिकट जनवरी सोह्रमा खरिद गरेका थिए उनी पनि एक्सचेन्ज कम्पनीमा कार्यरत रहेका छन् पालले विगतमा पन्ध्र महिनादेखि बिस साथीहरूसँगको समूहसँग मिलेर बिग टिकटहरू खरिद गर्दै आएका थिए यो कार्यक्रम मार्फत नगद सुन ड्रिम र कार पुरस्कार रहेको जनाइएको छ जगको क्रममा नगद र ड्रिम कार पुरस्कार भारतीय नागरिकले जितेका थिए दोस्रो तेस्रो र चौथो पुरस्कार विजेता बिजनेस विजेस विश्वनाथले विश्वनाथले एक मिलियन दिराम त्यस्तै शिवु म्याथुले एक लाख दिराम अजित रामचन्द्र कैमलले पचास हजार दिराम रकम चुट्टामा जितेका थिए त्यस्तै सुमन मुथैया नाजर रागवानले नयाँ रेन्ज ओभर प्राप्त गरेका थिए मार्च तिनमा हुने अर्को ड्रमा एक भाग्यशाली विजेताले एक करोड पचास लाख विराम पाउनेछन् दोस्रो पुरस्कार दस लाख विराम दस लाख विराम त्यस्तै तेस्रो पुरस्कार एक लाख विराम र चौथो पुरस्कार पचास हजार विराम रहेको छ त्यस्तै अर्को समाचार पश्चिम नवल सुस्ता गाउँपालिका पाँचका स्थानीयहरूले भारतको सीमा अतिक्रमण विरुद्ध रक्षकको रूपमा आफ्नो समय आफ्नो लामो समयदेखि सङ्घर्ष रहेको बताएका छन् उनीहरूले भारतको थिचोमिचोलाई निश्चित पार्दै आएका छन् तर आफ्नो देशसँग अधिकार माग्दा समेत पाउन सकेका छैनन् आफ्नो अधिकारको लागि उनीहरूले देशसँग लडेको धेरै वर्ष भइसक्यो अहिलेसम्मको सरकारले उनीहरूको पीडा बुझ्ने मात्र होइन अभावसम्म नगरेको उनीहरूको गुनासो रहेको छ उनीहरूले नेपाली ने नागरिकता पाउन सकेका छैनन् आफैले भोकचलन गर्दै आएको भारती र भारतीय अतिक्रमणबाट रात दिन लडेर जुगाएको ला जग्गाको लाल पूर्जा पाउन सकेका छैनन् सुस्तावासीले नेपालतर्फ उनीहरूलाई नारायणी नदीले नदी सहज बनाएको छैन भारततर्फ जान पनि सजिलो छैन आफ्नो समस्या सम्बोधन गर्न राज्यले व्यवस्था गरेको उनीहरूले दुखेसो पोकेका छन् सुस्ता ग्रुप नारायणी नदीमा बन्दै गरेको झुलुङ्गी पुल अल्पत्र छ नागरिकता जग्गा धनी पूर्जा पाउनुका साथै शिक्षा स्वास्थ्य बिजुलीको अभाव हल गर्न राज्य पक्षले व्यवस्था गर्दै आएको पीडा धेरै पटक सुनाए पनि सुनवाई नभएको उनीहरू बताउँदै आएका छन् यस्तै वर्ग प्रसङ्ग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्तबुझ्दो नभएको बताएका छन् शनिबार बिहान विमानस्थलको अनुगमन गर्न पुगेका उनले सुधार चित्तबुझ्नु नभएको भन्दै अझै प्रयत्न गर्न अनुरोध गरे तुलनात्मक रूपमा सुधार छ तर चित्तबुझ्दो रूपमा सुधार छैन आजदेखि ट्रलीमा ब्रेक छैन तुरन्त यसलाई सुधार गर्न निर्देशन दिएको छु उनले भने बाँकी जति पनि त्रुटि देखेको छु सम्बन्धित निकायमा कडाइका साथ सचाउन निर्देशन दिनेछु सु, सुधार गर्नै पर्ने कुरा धेरै छ उनले मन्त्रीको पदभार सम्हालेपछि गत माघ पहिलो साता विमानस्थलको अनुगमन गरेका थिए त्यति उनले शौचालयहरू सफा राख्न र आगमन तथा प्रस्थान कक्षलाई व्यवस्थित तथा सुरक्षित बनाउन निर्देशन समेत दिएका छन् त्यस्तै वर्ग प्रसङ्ग नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च शिक्षा अध्ययनका लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य हुने बताएका छन् झापाको चारमा शुक्रबार प्राविधिक तथा व्यावसायिक तालिम परिषदको आङ्गिक प्राविधिक शिक्षालय भवनको शिलान्यासका क्रममा ओलीले यस्तो बताउनु भएको हो अब जीवन र जीविकासँग जोडिएको शिक्षालाई सर्वसाधारणको पहुँचमा पुर्याउनु पर्ने भन्दै उनले जोड दिँदै प्रमाणपत्र पाउन प्रमाणपत्र मात्र पाउने शिक्षाले जीवनलाई परिवर्तन गर्न नसक्ने पनि बताए आफ्नो गृहनगरमा निर्माण हुन सो भवनको शिलान्यास कार्यक्रममा अध्यक्ष ओलीले यहाँका सबै विकास आवश्यकता र योजनाहरूका बारेमा आफू जानकार रहेको र बाँकी आवश्यकता पूर्तिमा पनि लागिरहेको उनले बताएका छन् शिक्षालय भवनमा आउने सडक कालोपत्री अब तुरुन्तै हुने भन्दै कसैले रोक्न चाहेर पनि यो योजना नरोकिने उनको भनाइरहेको थियो त्यस्तै अब समाचार काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले सरकारमा रहेका दलबीच उत्पन्न भइरहेको व्यापक विवादलाई अत्यन्तै सूक्ष्म ढङ्गले हेरिरहेको बताएका छन् विपक्षी मोर्चाको बैठकपछि लेखकले गृहमन्त्रीको विषयमा सत्तारूढ दलभित्र देखिएको सैद्धान्तिक र वैचारिक विषयलाई अत्यन्तै नजिकबाट हेरिरहेको बताएका हुन् गृहमन्त्रीको राजीनामा पछि फेरि मन्त्री कसलाई बनाउने मात्रै होइन कि सरकारमा एका दलबीच सैद्धान्तिक र वैचारिक विषयमा व्यापक विवाद भएको छ सङ्घीय संसदमा यो विषय उठेको छ गृहमन्त्रीको कुरा पनि आएको छ यी सबै कुरालाई हामीले अत्यन्तै सूक्ष्म झङ्गले हेरिरहेका छौँ उनले भने विपक्षी मोर्चाको बैठकले प्रसी हुने राष्ट्रिय सभाका उपाध्यक्षको चुनावमा विपक्षी दलबाट उम्मेदवार अगाडि सार्ने विषयमा छलफल गरिएको जानकारी पनि दिएका छन् भोलि राष्ट्रिय सभाको उपाध्यक्षका लागि मनोनयन पर्सि चुनाव हुँदैछ लेखकले भने उम्मेदवारी एक एक उम्मेदवारीबारे के कसरी छलफल भयो भोलि बिहानसम्म उम्मेद्वारमा विपक्षी दलहरू एउटा निर्णयमा पुग्छन् उनले भनेका छन् त्यस्तै वर्को प्रसङ्ग नेपाली काङ्ग्रेसका दुई महामन्त्रीले सन्दीप लामिछानेलाई नेपाली राष्ट्रिय टिममा नराख्न नेपाल क्रिकेट सङ्घलाई दबाब दिएका छन् उनीहरू आफैले सामाजिक सञ्जालमा स्टाटसले दिँदै दबाब दिएको खुलाएका हुन् महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो स्टाटसमा सन्दीपलाई टिममा राखिएकोमा विरोध जनाएका थिए क्यान अध्यक्ष चतुरबहादुर चन्दलाई आफूहरूले टिममा नराख्नु भनेको तर अहिले अटेल गरेर महामन्त्री दोएको रहेको छ महामन्त्री गगन थापाले बलात्कार बलात्कार जस्तो गम्भीर अभियोग लागेको व्यक्तिलाई कुनै पनि बाहनामा विशेष अधिकार पाउन नसक्ने बताएका छन् उहाँले यस खालको निर्णय गर्ने बताउनु भएको थियो तर यसो हुन सकेन थापाले लेखेका छन् उनले क्यानको निर्णय फिर्ता लिन समेत माग गर्दै त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आफूले ज्ञान अध्यक्षलाई फोन गरेर बोलाएको जानकारी गराएका छन् खेलको नियम पालना गर्ने संस्थाले न्यायको नियम पालना गर्नुपर्दैन भनी सोधेको प्रश्नमा उनको भनाइ छ यस विषयमा उनले प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराएको बुझिएको छ समाचार वायु सेवा निगम एयरलाइन्सले से आन्तरिक उडानको टिकटलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा जोडेको छ एयरलाइन्सको यात्रुको स्वास्वस्थाका लागि इसेवाबाट अनलाइन टिकट लिने लिन पाउने व्यवस्था रहेको थियो एयरलाइन्सले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै अनलाइन मार्फत टिकट लिन सकिने व्यवस्था मिलाएको हो एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानका लागि निगमको वेबसाइटबाट अन्तर्राष्ट्रिय कार्डबाट टिकट लिन सकिने जनाइएको छ त्यस्तै निगमले दुर्गम विकट क्षेत्रका जनतालाई आर्थिक उडान सेवा प्रभावको प्राथमिकता राख्दै पर्यटकीय क्षेत्र लक्षित सेवा विस्तारको तयारी समेत गरिएको बताइएको छ केही साता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले निगमको चिकित्स वितरणलाई अनलाइन बनाउन निर्देशन दिएका थिए त्यस्तै भए अर्को प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको पुरानो नागरिकता सर्वोच्च अदालतले रद्द गरिदिएपछि उनले एकैपटक चारवटा पद गुमाए उप प्रधानमन्त्री एवं गृहमन्त्री संसदीय दलको नेता पार्टी सभापति र सांसद पद गुमाएका लामिछानेले गत आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता त लिए तर गुमेका पदहरू भने फर्काउन सकेका छैनन् उनले तत्कालै गृह मन्त्रालयमा फर्किन खोजे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसलाई अस्वीकार गर्दै आएका छन् सर्वोच्च अदालतको पूर्णपातको सर्वोच्च अदालतको फैसलाको पूर्ण पात्र उनी उनीमाथि लागेको राहदानी दुर्भयोगको आरोप किनारा नलागेसम्म गृहमा फर्काउन नहुने पक्षमा माओवादी नेताहरू समेत रहेका छन् तर मा लामी राहदानी दुरुपयोगको अनुसन्धान सुरु भएको छैन उनी विरुद्ध पेस भएको जाहेरी प्रहरीले दर्ता नगरी फर्काएको छ तर वैकल्पिक उपायबाट उजुरी दर्ता भएमा लामी सानै राजनैतिक रूपमा नै सङ्कट पर्न सक्छन् राहदारी दुरुपयोगको विषय गम्भीर प्रकृतिको भएकाले प्रहरीले दर्ता नगरे पनि जाहारी नरोकिने जानकारहरू बताउँछन् सरकारी वकिलको कार्यालयमा पेस गरेर होलाक मार्फत पनि जाहेर दर्ता गर्न सकिने उनीहरूको भनाइरहेको छ त्यस्तै बोर्खर प्रसङ्ग नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा सत्ता साझेदार दलबीच जारी विवादबारे अहिले आफूहरूको कुनै टिप्पणी नभएको बताएका छन् प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको आह्वानमा शनिबार बिहान सिंहदरबारमा बसेको विपक्षी दलको बैठकबाट बाहिरिने क्रममा संसारकर्मीले राखेको जिज्ञासामा गृहमन्त्रीबारे आफ्नो पार्टीको कुनै कुनैप्रति टिप्पणी नभएको बताएका हुन् यसबारेमा धेरै बोल्न जरुरी छैन हेर्ने हो अध्यक्ष नेपालले ने भने हामी बोलेर के गर्नु गर्नेले के गर्छन् गर्छन् गरेको हेरौँ त्यसपछि हामीले टिप्पणी गर्ने हो नागरिकता मुद्दामा सर्वोच्च अदालतले रवि लामि सरले दोषी ठहर गरेपछि गृहमन्त्री पद रिक्त भएका छन् तर प्रक्रिया पुरा नगरी नागरिकता लिएपछि लामिछानेले पुनः आफूलाई गृहमन्त्री प्रक्रिया पूरा गरी नागरिकता लिएपछि लामिछानेले पुनः आफूलाई नै गृहमन्त्री बनाउन साझेदार दलहरूलाई दबाब दिइरहेका छन् त्यस्तै वर्ग समाचार फोन पे मार्फत अब बिना इन्टरनेट भुक्तानी गर्न सकिने भएको छ शुक्रबार काठमाडौँको सोल्ची क्राउन प्लाजामा भएको एक विशेष कार्यक्रममा फोन पेले नयाँ फिचर सार्वजनिक गरेको छ सा। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर निलम ढुङ्गडाको प्रमुख आर्थिकतामा आमा सम्पन्न भएको उक्त कार्यक्रममा साठी भन्दा बढी ब्याङ्क तथा विधि संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो प्रमुख अतिथिका रूपमा कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर निलम झङ्गानाले फोनपेको अनलाइन फिचरको पूर्ण सफलताको शुभकामना पनि दिएका छन् त्यस्तै वर्ग समाचार पूर्वराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले श्रीलङ्काका प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग श्रिष्टाचार भेट गरेकी छन् श्रृङ्खलाले पचहत्तर स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन त्यहाँ पुगेकी मन्त्री पौड्यालले गै राति त्यहाँका प्रधानमन्त्रीहरूसँग भेट गरी दुई देशको आपसी सम्बन्ध र सहकार्यको विषयमा छलफल गरेकी हुन् श्रीलङ्काका प्रधानमन्त्री दिनेश गुणवृद्धनेले नेपाल र श्रीलङ्काका बीच पुरानो मित्रता रहेकाले आपसमा सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता जनाइएको बताइएको छ प्रधानमन्त्रीसँगको भेट अघि परराष्ट्र मन्त्री पौड्यालले श्रीलङ्काका विदेश मन्त्री एमयुएम ओली सब्रिजसँग भेटवार्ता गरेका थिए ज मौसम सम्बन्धी जानकारी हाल देशमा कुनै पनि उल्लेखनीय प्रणालीको मौसम छैन यति बेला देशबाट आंशिक बदली रही मौसम सामान्यतया सफा रहेको छ भने तराईमा हुसु र कुहिरो लागेको मौसम पूर्वानुमान विभागले जनाएको छ सा। महाशाखाका अनुसार आजदेखि हिमाली भेगमा महाशाखाले आज बिहान छ बजे जारी गरेको पूर्वानुमान मौसम बुलेटिन अनुसार आज दिउँसो प्रदेश नम्बर एक बागमती र गण्डकी प्रदेशका केही स्थानमा बदली रही देशका बाँकी स्थानमा मौसम सफा रहने जानकारी गराएको छ एक र गण्डकी प्रदेशका हिमाली दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ अवस्था दर्शक यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै फलफलको न्युज अपडेटका लागि हामीलाई लाइक कमेन्ट सेयर अनि सजेस्ट गर्दै गर्नुहोला नमस्कार